आफ्नो बच्चाहरूले धेरै समय टिकटक चलाएर दिक्क हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि हो। टिकटकले टिनेजर्सहरूको अकाउन्टमा अभिभावकले सजिलै कन्ट्रोल गर्न सक्ने गरी ल्याएको फ्यामिली पेयरिङ फिचर नेपालमा पनि उपलब्ध भएको छ। यस फिचर मार्फत अभिभावकहरूले आफ्ना टिनेजर यानी किशोर किशोरीको टिकटक अकाउन्टलाई आफ्नो अकाउन्टसँग जोडेर निगरानी गर्न सक्नेछन्। एकचोटि अकाउन्टमा जोडिएपछि अभिभावकहरूले आफ्ना छोराछोरीको फोन नछोइकनै आफ्नै फोनबाट सिधै सुरक्षा सम्बन्धी सेटिङहरू परिवर्तन गर्न सक्नेछन्। फ्यामिली पेयरिङ फिचरबाट दैनिक स्क्रिन टाइम सीमित गर्ने, मेसेजिङ र कमेन्ट रोक्ने, उमेर अनुसारको कन्टेन्ट देखिने बनाउने, अरूले अकाउन्ट खोज्न मिल्ने या नमिल्ने बनाउने, सर्च सेटिङ कन्ट्रोल गर्ने जस्ता फिचरहरू रहेका छन्। किशोर किशोरीले आफ्नो अकाउन्टमा अभिभावकले तोकेको समयभन्दा बढी समय बिताउन पाउने छैनन्। त्योभन्दा बढी समय चलाउन अभिभावकले उनीहरूलाई पासवर्ड दिनुपर्नेछ। यसबाहेक टिनेजर्सहरूले टिकटक कहिले र कुन समयमा चलाउन सक्दैनन् भनेर समेत टाइम सेट गर्न सकिने, पुश नोटिफिकेसन म्युट गर्न सकिने, डाइरेक्ट मेसेजिङ गर्न नपाउने, लाइक गरेको भिडियो कसले हेर्न पाउने, भिडियोमा कसले कमेन्ट गर्न पाउने समेत कन्ट्रोल गर्न सकिनेछ। अब फ्यामिली पेयरिङको लागि अकाउन्ट लिङ्क कसरी गर्ने त? सुरुमा टिकटक एपमा जानुहोस् र प्रोफाइलमा ट्याप गर्नुहोस्। त्यसपछि तीनवटा लाइनमा थिचेर सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्। अनि फ्यामिली पेयरिङ फिचरमा क्लिक गरेर कन्टिन्यूमा थिच्नुहोस् र प्यारेन्ट वा टिन कुनको एकाउन्ट हो त्यसमा छनौट गर्नुहोस्। त्यसपछि क्युआर स्क्यान गरेर अकाउन्ट लिङ्क गर्न सकिनेछ। अब यो फिचर युज गर्नको लागि अघिकै प्रक्रिया फलो गरेर फ्यामिली पेयरिङ अप्सनभित्र बच्चाहरूको एकाउन्ट व्यवस्थापन गर्न सकिनेछ।